यस भिडियोमा म आज तपाईहरुलाई घरमै कसरी नरम र ताजा पनिर बनाउन सकिन्छ सो बारे सिकाउँदै छु। सर्वप्रथम 2 लिटर दूध, त्यसको लागि 4 वटा कागती, एउटा भाँडा लिनु पर्यो र एउटा कपडा त्यो छान्नको लागि, र दूधलाई हामीले 4-5 मिनेटसम्म तताउनु पर्छ र तताउँदाखेरि तपाईको दूधलाई चाहिँ चलाइराख्नु पर्छ जसले गर्दा पिनमा नलागोस्। त्यतिन्जेल म यो कागती काटेर त्यसमा पानी मिसाउँछु जसले गर्दाखेरि अमिलोपनको मात्रा बढी हुन्छ र दूधलाई चाहिँ हामीले चलाइ राख्नुपर्छ जसले गर्दाखेरि पिनमा लाग्दैन र पनिर पनि एउटा नमिठो हुन्छ। फेरि यो दूध पिनमा चाहिँ नि डढ्यो भने। अब दूध उम्लिसकेको छ। त्यो दूधलाई त्यो अघि मैले राखिएको त्यो कागतीलाई मिसाउँछु। कागती मिसाउँदाखेरि बिस्तारै पुरै एकैचोटि हाल्यो भने फेरि दूध फाट्दैन जसले गर्दाखेरि पनिर बन्न सक्दैन। दूधलाई बिस्तारै चलाउँदै कागतीको मिसाउँदै गर्नुपर्छ र पुरै नफाटुन्जेलसम्म कागतीलाई मात्रा मिलाएर हाल्दै जानुपर्ने रहेछ। अब दूध फाट्न सुरु गरेको छ। पुरै दूध नफाटेसम्म त्यो कागतीको रस मिसाउँदै जानुपर्छ। लगभग दूध फाट्दैछ। अब दूध पुरै नै फाटिसकेको छ र मैले यसो बाँकी रहेको अमिलो पनि सबै मिसाइदिएँ। दूध अब पुरै फाट्यो र यसलाई धेरै बेर तताइराख्नु पनि हुँदैन। फेरि ततायो भनेदेखि त्यो पनिर चाहिँ अलिक कडा खालको हुन्छ। अब यस फाटेको दूधलाई चाहिँ म जालीमा चाहिँ कपडा राखेर त्यसमाथि छानेर पानीलाई चाहिँ तर्याउँदैछु। यो कपडा चाहिँ घरायसी कपडा जुनसुकै भए पनि अब छान्ने हुनु पर्यो। पानी चाहिँ छानिने खालको हुनु पर्यो। अब यो पनिरलाई पुरै तर्याएर यसमा कागती अलि मिसाएको छ अलिकति, त्यो अब त्यसले गर्दाखेरि अमिलोपन हुन्छ। त्यसलाई अर्को भाँडामा चाहिँ अर्को पानी राखेर चाहिँ त्यो पानीमा चाहिँ चोपलिएर चाहिँ त्यो अमिलोपनलाई चाहिँ हामी हटाउन सक्छौँ। अब यो पनिरलाई चाहिँ अब सेट हुनको लागि चाहिँ यसको पानी पनि बाहिर जाओस् र यो अलिकति चिसो भइसकेपछि यो सेट हुन्छ र नरम पनि हुन्छ। है त्यो फाटेका सबै छेनाहरू चाहिँ अब जोडिन्छ। त्यसको लागि चाहिँ हामीले कति बाक्लोपन बनाउने हो त्यो बाक्लोपन बनाएर त्यसमा चाहिँ म चाहिँ यसमा थालले अब छोपेर त्यसमाथि चाहिँ म घरमा रहेको चाहिँ सिलौटाले चाहिँ छोप्छु र 1 घण्टा राख्छु। 1 घण्टा पछि मैले चाहिँ अब खोल्दैछु। 1 घण्टा त्यसरी थिचेर राखेकोलाई चाहिँ म खोल्दैछु। 1 घण्टासम्म राख्यो भने चाहिँ त्यो पुरै सेट हुन्छ। हेर्नुहोस् अब पनिर बनिसकेको छ।
र छाम्दाखेरि पनि नरम जस्तो भएको छ। म काट्दैछु। नरम छ, काट्दाखेरि पनि नरम, सफा र सेतो खालको नरमै छ। यो हामीले बजारमा पसलबाट ल्याएको भन्दा केही हाइजेनिक पनि हुन्छ र स्वाद पनि मिठो हुने रहेछ। म काट्दैछु। हामीले चाहिँ घरमा कसरी काटेको छ त्यो अनुसारको चाहिँ म पिस बनाउँदैछु। पनिर तयार भइसक्यो। तपाईहरुले भिडियो हेर्नु भएकोमा सबैलाई धन्यवाद।